Hello, namaste, good morning, guys. So, you know, Saja, I mean, pork, how they saw, and finally, Kinamani. Visit girl on Batman. Visit with a butter on. And mentally, pork, pogagore, bushes, shop, bilarana. मासु चाहिँ बोन्डेल जस्तै बनाएछ बोसो चाहिँ धेर खायो भने कस्तो हुन्छ नि जिउ गोदो हुन्छ गोदो हुन्छ भनेर अरे तपाईहरुलाई त्यो कुकिङ रेसिपीमा देख्नुहुन्छ बोसो कति थियो भनेर त्यो मासुको हैन सो मासु खाँदा बिलाएर खाने गर्नुस् राम्रो हुन्छ अनि आज चाहिँ यस्तो हरियो परियो के नि छैन हैन हरियो परियो अचार पनि छैन टमाटर पनि छैन किनभने हाम्रो त्यो बनाउने टाइमै मिलेन त्यस्तै सब यस्तै खान पर्छ कहिले कहिले कस्तो भने हजुरहरुलाई उयो गरेर देखाएर खाने देखाएर भन्छ नि हजुरहरुको लागि यहाँ छ नि त तिम्रो मुकबाङ नगरी चित्त नबुझेर चाहिँ हामीले यस्तै सादा भए पनि भिडियो सुट गरेको हैन सुट गरेर खाने छौं सुट गरेर अनि म चाहिँ आज ओ माय गॉड झर् लु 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 सुरु गर अब जस्तो म अब पहिलो चोटी माया गरेछ खोइदिन्छु भनेर भन्नुहोस् नाक बढ्दैछ माकुरी भोक लागिरहेको छ खतरा राग आयो त अनि गाई छैन सुँगुरको मासुले चाहिँ लास्टै प्रेसर लो गराउँछ अनि बोधो जिउ बनाउँछ होइन तर यही मासु चाहिँ टेस्टी हुन्छ खानेलाई अब नखानेलाई त होइन कस्तो हुन्छ थाहा हुँदैन बाई द वे सुँगुरको मासु खानु त्यति हेल्थलाई लाभदायक पनि होइन भन्दै पनि खाइन्छ होइन अनि अब अर्को कुरा सुँगुरको मासु हामीले खानु अलिक कम गरेको किनभने हामी दिनभरि एक्टिभ हुनुपर्ने हुन्छ काममा सुँगुरको मासु धेर खायो भने ज्यान बोधो हुन्छ एक्टिभ पनि हुनुपर्छ अनि अर्को कुरा हाम्रो घरमा मासु नखाने अलिक जन बढी बढेको छ मासु नखानेहरू मुख मिल्दैन नि त त्यही भएर पनि हो किनभने कोही बिरामी भएर मासु खानु नहुने कोहीले जन्मै जात मासु नखाने तालतालको छौँ हामी है मासु खानु नहुने नखाएको त्यही हो त्यस्तै त्यस्तै भएर चाहिँ हामीले अलिक कम गरेँ अब हामी खाने मान्छेलाई त खानु मन लागिहाल्छ जहिले के आयो भन्छ बोसु यस्तै थियो खासमा आज गाइज हाम्रो टिकटकमा नि मुकबाङको सर्ट भिडियोहरू भाइरल पो भएको छ है आमा हो र म त्यो स्क्रिनसट गरेर राखिदिन्छु प्लिज तपाईँहरू पनि गएर यसो होइन फलो फलो गरिदिनु अनि कमेन्टहरू गरिदिनु
टिकटकमा पनि हामी आउने छौँ, टिकटकमा पनि रमाइलो पो हुँदो रहेछ. मलाई त टिकटक त म त चलाउँदैन थिएँ क्या पहिला त. रमाइलो हुन थाल्यो अहिले. तिमीले मलाई किन भात यति धेरै लगाइदिएको? भात धेरै भयो होइन होला, यो धेरै भयो नहाला. मलाई तिम्रो जुठो हुने बानी साह्रै नराम्रो क्या. त्यस्तो होइन हो रे. गाइजहरू त कमेन्ट गर्नुभएको छ. ए त्यो त उहिले उहिले मैले छोडिसकेको थिएँ जुठो खुवाउन. अनि अनि मेरो नि जुठो खाने बानी नराम्रो. अनि के त अनि के मेरो मात्रै हो त. अनि अबदेखि म तिम्रो जुठो खाँदिनँ ल. आयो अनम खुवाइ हेरौँ. भएर अनबक्सिङ गर्नुपर्छ ल. काम गर्छ केटाहरू. जेबिएल जेबिएलको यत्रो मिनी के भन्छ मिनी वुफर हो त्यो अर्डर गरेको थियो आइरहेछ एकैछिनमा पो त. दुई तिन दिन पनि नलाग्ने क्या. हेरौँ अब कतिको त्यसले हामीलाई सटिस्फाई दिन्छ होइन. ओ मैले खाने हड्डी चाहिँ तिमीले खाएको सबै खाऊ न तिमी. त्यसरी नसाट न आफै खाऊ न यो पनि यार. कस्तो मिठो हड्डी हड्डीको मासु है हड्डीसँग तासेको मासु मजाले पाकेछ नि त. अलिकति टोकौँ क्या लाग्दैन हौ. गर्नुपर्छ त मैले टोकेँ होइन नजा पनि करण पिरोले जिब्रोमा भेटिहाल्यो यार. खोर्सानीले पहिला म खुर्सानी चाहिँ खान्थेँ होइन. रागे खुर्सानी थियो नि हामी नाना हामी बस्दा अनि त्यो रोपेको खुर्सानी अनि म खान्थेँ होइन. नानालाई एकदम कलिलो टिपेर रोजेर टिप्नु लाउँथेँ अनि ल्याउनुहुन्थ्यो अनि कलिलो क्या पिरै हुँदैन थियो होइन. तैपनि म डराएर है मुखबाङमा खडामा टोक्थेँ अनि त्यहाँ यसो तपाईँको जस्तो गरेर यसो हल्लाएर निलिहाल्थेँ नि. अनि नानाको बहिनी सुमीले चाहिँ होइन ल खुर्सानी खाएको अरे नचपाइकन निलेर हाँसेर कमेन्ट गरिरहेको हुन्थ्यो क्या. खै अनि खुर्सानी खाएको चाहिँ के फाइदा भयो त्यो देखावटी मात्रै. मलाई पनि खुर्सानी कडाम कडाम टोकेर टक्क होइन भिडियो गर्नु मन लाग्थ्यो नि त. अनि मलाई अरूहरूको भिडियो हेर्दा कस्तो मजा लाग्थ्यो हेर्नु होइन. आफू नि अब मजा दिनलाई होइन टोकेको जस्तो गर्थेँ नि. अनि अहिले अहिलेसम्म पनि त्यही हो टोक्ने हो अनि यताउता गर्ने धेरै न नचपाइकन निल्दिने हो. म सानोमा चाहिँ त्यस्तो गर्थेँ म सानै त्यो खोर्सानी खाने हो होइन. यत्रो थालमा भात अनि त्यसमा त्यस्तो ठाडो पारेर राख्ने खोर्सानी यस्तो गरेर चोबेर अनि कडाकै टोक्ने अनि खोर्सानी नचपाउने अनि त्यति मिल्ने. दादा देखाएर चार पाँचवटा पो खान्थ्यो त नचपाइ.
भात मलाई ठिक्क थियो तिमीले हाल्दैन नि राख नि त मलाई फेरि राख्नै मन पर्दैन भातहरू छोड्नै मन पर्दैन क्या उसो भए राम्रो खाउ न त मलाई अझै धेरै भइरहेछ के खायो र बिहान कसले पायो भात यिनीहरूले पानी थोरै हाल्दो रहेछ है दिदी यस्तो भात मन पर्छ यस्तो त उमेर हुन्छ म त्यो हामी जस्तो बुढाबुढी भएपछि खानु सक्दैनन् अड्क्यो हौ मलाई त आइएम डन डन मासु चाहिँ गाईहरूलाई राखिदिएको अनि मैले खान्छु भनेर यति धेरै कति खाएँ त आज त हेर त त्यहाँ उमेर जस्तो हुनु पर्यो त सो गाइस थ्याङ्क यू सो मच फर वाचिङ आज पनि हामी हल्का बिजी व्यस्त त बिजी बिजी छौँ होइन काठमाडौँतिर जानु पनि छ त्यहाँ कामहरू छ सो अब एकदमै लेट भइसकेको छ यो भिडियो डालिसक्नुपर्ने अनि हिँडिसक्नुपर्ने छ आजलाई यति नै सो मच गाइस मेरो चाहिँ अब अलिकति दुई गाँस जस्तो छ म क्यामेरा अफ गरेर भात खाइसक्छु मेन खाली खान्छ म चाहिँ यताउता गर्छु ल बाई ह्याभ अ गुड डे